लास्ट इयर लन्च भएको Realme को GT लाइनअपले निकै चर्चा पाएको थियो। नेपालमा पनि Realme ले GT Neo 2 स्मार्टफोन लन्च गरेको थियो जुन चाहिँ आफ्नो प्राइस रेन्जमा एउटा राम्रो अफरिङ थियो। अहिले भने Realme ले अर्को प्रिमियम मिड रेन्ज स्मार्टफोन नेपाली मार्केटमा लन्च गरेको छ जुन चाहिँ मसँग भएको यो Realme 9 Pro Plus भन्ने हो। हाम्रो टिमले यो फोन चलाएको लगभग 2 हप्ता जस्तो भइसक्यो र आजको यस भिडियोमा चाहिँ म यो फोनलाई अनबक्स गरेर यसको फुल रिभ्यू दिनेछु। तर त्यो भन्दा अगाडि चाहिँ यो फोनको प्राइसिङ डिटेल्सहरु म भनिदिहाल्छु है त। यो फोन चाहिँ दुईवटा भेरिएन्ट्समा लन्च भएको छ। 128 GB भेरिएन्ट जसलाई 42000 रुपैयाँ पर्छ भने यो फोनको अर्को 128 GB मोडलको प्राइस चाहिँ 45500 रुपैयाँ भनेर तोकिएको छ। ल अब चाहिँ यो फोनलाई अनबक्स गरेर यसको रिभ्यू सुरु गरौँ है त। बक्समा चाहिँ उही स्ट्यान्डर्ड स्टफ नै आउँछ। सुरुमा त एउटा पेपर बक्स भित्र कभर, सिम इजेक्टर टुल र पेपर वर्क छ। अनि तल Realme 9 Pro Plus नै छ। त्यसपछि यहाँ 65 वाटको सुपर डार्क चार्जर अनि टाइप A टु टाइप C केबल रहेको छ। ओके, Realme 9 Pro Plus चाहिँ Realme को पहिलो Pro Plus ट्याग भएको फोन हो। यो भन्दा अगाडि चाहिँ Realme को नम्बर सिरिजमा Pro भेरिएन्ट सबैभन्दा हाई एन्ड मोडल हुन्थे भने अब चाहिँ Pro Plus पनि छ। एनीवे, डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यो फोन निकै वेल बिल्ट भएको पाएँ मैले। यो फोन चाहिँ Realme को अरू डिभाइसेस जस्तो कम्प्याक्ट नै चाहिँ छैन तर निकै एर्गोनोमिक चाहिँ छ। सो एक हातले चलाउँदा पनि समस्या चाहिँ हुँदैन। अनि यो फोनको बटन प्लेसमेन्ट पनि कम्फर्टेबल ठाउँमै राखिएको छ। सो द्याट इज ग्रेट टु। अब यो फोनको ह्यान्ड्स अन फिल चाहिँ राम्रो नै भए तापनि आई एम नट रियली अ फ्यान अफ द लुक्स। हुन त कसैलाई यस्तो शाइनी डिजाइन मन पर्न सक्छ तर मलाई चाहिँ धेरै म्याट फिनिश भएको डिजाइनहरू बढी मनपर्छ। तर फेरि यो चाहिँ आफ्नै चोइसमा भर पर्ने कुरा हो। यो ग्रीन बाहेक चाहिँ Realme 9 Pro Plus अर्को ब्लू भेरिएन्टमा पनि आउँछ जसको ब्याकमा चाहिँ कलर चेन्जिङ फोटोक्रोमेटिक फिचर छ भिभोको V23 सिरिजमा भए जस्तै। तर त्यसमा पनि शाइनी फिनिश चाहिँ आउँछ है। फेरि यहाँ Realme ले कुनै किसिमको IP रेटिङ चाहिँ प्रोभाइड गरेको छैन। अगाडिपट्टि चाहिँ यहाँ 6.4 इन्चेसको सुपर एमोलेड डिस्प्ले छ जसमा 90 हर्ट्ज रिफ्रेश रेट र 360 हर्ट्जको टच स्याम्पलिङ रेट छ। पहिलाको Realme 8 प्रोमा भएको 60 हर्ट्जको डिस्प्ले भन्दा चाहिँ यो राम्रो अपग्रेड हो। तर आई थिंक आजकलको कम्पिटिसनलाई मध्यनजर गर्दै Realme ले चाहिँ 120 हर्ट्ज दिनु पर्थ्यो जस्तो लाग्छ। त्यो बाहेक यो डिस्प्ले चाहिँ निकै मजाको छ। कलर रिप्रोडक्सनहरु सबै राम्रो छ विथ नियर पर्फेक्ट कन्ट्रास्ट रेशियो। डिस्प्लेको विभिड मोडमा अलिकति ब्लू टिन्ट चाहिँ नोटिस हुन्छ तर कलर टेम्परेचर एडजस्ट गर्न मिलिहाल्छ। सो त्यस्तो ठुलो समस्या चाहिँ होइन। तर यो डिस्प्लेमा हामीले एक दुईवटा इस्यु चाहिँ पाएको छौं। जस्तै डार्क मोडमा चलाउँदा म्याक्सिमम ब्राइटनेसमा हुँदाखेरि चाहिँ यो डिस्प्लेको कन्ट्रास्ट लेभल्स ड्रप भएर जान्छ। त्यसैगरी यो फोनमा HDR भिडियो प्लेब्याकमा पनि अलि समस्या हुने गर्छ। मुभिङ अन, यहाँ डिस्प्लेमा एउटा अप्टिकल इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि छ जुन चाहिँ निकै फास्ट र एक्युरेट छ। अनि यसमा चाहिँ Realme ले एउटा हार्ट रेट मोनिटर पनि इन्क्लुड गरेको छ जुन चाहिँ अरू फोनहरुमा पाइँदैन। स्पिकर्स चाहिँ यहाँ दुईवटा छन् जुन चाहिँ डल्बी एटमस पावर्ड पनि हुन्। यी स्पिकर्सको साउन्ड क्वालिटी चाहिँ राम्रो नै छ भन्नुपर्छ। साउन्ड स्टेज चाहिँ अलि न्यारो छ तर इट क्यान गेट लाउड इनफ र स्टेरियो सेपरेसन पनि डिसेन्ट नै लाग्यो मलाई। ओके, अब परफर्मेन्सको लागि चाहिँ यहाँ Realme ले MediaTek को Dimensity 920 चिपसेट दिएको छ जुन चाहिँ 2022 को वान अफ द फेयरली पावरफुल मिड रेन्ज चिपसेट्स हो। रियल लाइफमा चाहिँ यो फोनले मेरो डे टु डे युसेज मजाले धानेको छ र यो फोनको मेमोरी म्यानेजमेन्ट पनि इफेक्टिभ नै भएको पाएँ मैले। र हामीले एकदमै कम्प्लेक्स बेन्चमार्क्स रन गर्दा पनि यो फोन ओभरहिट हुने जस्तो समस्या चाहिँ भएको पाएन। तर गेन्शिन इम्प्याक्ट जस्तो डिमान्डिङ 3D गेम खेल्दा चाहिँ यो फोन सिग्निफिकेन्टली वार्म चाहिँ हुन्छ है। फेरि फर इन्स्टेन्स गेन्शिन इम्प्याक्टलाई हाइएस्ट ग्राफिक्स क्वालिटी र 60 FPS मा 10 मिनट जति खेल्दा अगाडि र पछाडिको टेम्परेचर 42 र 40 डिग्रिज भएको थियो र गेममा चाहिँ मैले 20 to 30 FPS मात्रै अचिभ गरेँ। गेमलाई 30 FPS मा लग्दा चाहिँ हामीले सुरुको 5 मिनट जति चाहिँ अलि स्टेबल गेम प्ले पायो तर हिटिङ चाहिँ सिमिलर नै थियो। PUBG जस्तो अलिकति कम डिमान्डिङ गेममा भने तपाईले HDR ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समै स्टेडी 40 FPS पाउन सक्नुहुन्छ। स्मुदर गेम प्लेको लागि चाहिँ आई वुड सजेस्ट कि ग्राफिक्सलाई स्मुथ र फ्रेम रेट्सलाई एक्सट्रिममा राख्दाखेरि बेटर हुन्छ। यो सेटिङ्समा चाहिँ तपाईले स्टेबल 48 to 50 FPS पाउन सक्नुहुन्छ। तर थाहा हुनुपर्ने कुरा चाहिँ PUBG खेल्दा पनि यो फोनको टेम्परेचर 40 डिग्रिज के मार्कमा ओभर हुन्छ। सो मेरो विचारमा चाहिँ यो डिभाइसको स्लिम फर्म फ्याक्टरले गर्दाखेरि हिट म्यानेजमेन्ट इफेक्टिभ हुन नसकेको हो जस्तो लाग्छ। ओके, सफ्टवेयरको कुरा गर्दा चाहिँ Realme 9 Pro Plus मा Android 12 आउँछ आउट अफ द बक्स विथ Realme UI 3.0 र Xiaomi, Poco, Oppo र OnePlus जस्तो कम्पनीजहरूले चाहिँ आफ्नो नयाँ डिभाइसेसमा अझै पनि Android 11 नै दिने गरेको देख्दाखेरि Realme को तर्फबाट
Android 12 हुनु निकै राम्रो कुरा हो। अब युजेबिलिटीको हिसाबमा हेर्दाखेरि चाहिँ यो UI निकै सिम्पल टु युज छ अनि अप्टिमाइजेसनमा पनि खासै केही समस्या भएको पाइनँ मैले। त्यही हो, यहाँ ब्लोटवेयर चाहिँ टन्नै आउँछ। इनफ्याक्ट टोटलमा चाहिँ 16 वटा ब्लोटवेयर एप्सहरू यहाँ छ। थ्याङ्कफुली धेरै जसो एप्सहरू चाहिँ अनइन्स्टल गर्न मिल्छ, सो इट्स ओके। अब भने लागौ Realme 9 Pro Plus को क्यामेरा पर्फर्मेन्सतिर। Realme चाहिँ यो फोनको क्यामेरा केपेबिलिटिजको बारेमा निकै नै हाइप गरेको थियो। यहाँ चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ, विच इन्क्लुड्स 50 मेगापिक्सलको Sony IMX766 सेन्सर विथ OIS, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको म्याक्रो लेन्स अनि अगाडि चाहिँ सेल्फिजको लागि 16 मेगापिक्सलको सेल्फी क्यामेरा छ। र आई हेभ टु से द्याट आई एम प्रिटी इम्प्रेस्ड विथ द क्यामराज अन दिस फोन। सुरुमै नोटिस हुने भनेको चाहिँ पन्ची कलर रिप्रोडक्सन हो, जुन चाहिँ धेरै केसेसमा प्लिजिङ देखिन्छ। प्लस HDR प्रोसेसिङ पनि राम्रो छ अनि यो क्यामेराले चाहिँ स्याडोज र हाइलाइट्सलाई पनि राम्रोसँग म्यानेज गर्छ। अल्ट्रा वाइड एङ्गल फोटोजमा चाहिँ प्राइमेरी इमेज जतिको पन्ची कलर्स छैन र डिटेल्स पनि एज एक्सपेक्टेड अलिक कम नै छ। ओभरअलमा चाहिँ यो फोनको अल्ट्रा वाइड एङ्गल इमेजेस चाहिँ एभरेज मात्रै भएको पाएँ मैले। पोर्ट्रेट्स चाहिँ फेरि राम्रै आउँछ, अलि रेड टिन चाहिँ नोटिस हुन्छ सब्जेक्टको फेसमा, तर ब्याकग्राउन्ड सेपरेसन र हाइलाइट कन्ट्रोल चाहिँ राम्रो छ। हुन त Realme पिक्सेल फोनसँग पोर्ट्रेट्सको मामलामा इन्सपिरेसन लिएको हो भनेर हाइप गरेको थियो, तर रियल लाइफमा चाहिँ त्यस्तो कम्पेयर गर्न मिल्ने रिजल्ट चाहिँ छैन है। फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि पिक्सेल 6 को पोर्ट्रेट्स आर मच बेटर। जे होस्, मैले भन्न खोजेको चाहिँ कम्पनीको यस्तो मार्केटिङमा चाहिँ नफस्नु होला। Realme को पोर्ट्रेट्स राम्रो छ, तर पिक्सेलको जतिको अप्टिमाइजेसन गरे तापनि आउटपुट चाहिँ बिल्कुलै सिमिलर छैन। मुभिङ अन, सेल्फिज पनि राम्रै आउँछ यसबाट। सब्जेक्ट्स अलि सफ्ट चाहिँ देखिन्छ, तर ओभरअल फोटो लाइभली नै देखिन्छ। नाइट टाइममा पनि Realme 9 Pro Plusले राम्रो रिजल्ट्स दिन्छ थ्याङ्क्स टु दि अनबोर्ड OIS। नर्मली नै फोटोजहरूमा डिटेल्स राम्रो छ र नाइट मोडले झन् एक्सपोजर कन्ट्रोल र हाइलाइट म्यानेजमेन्टमा मद्दत गर्छ। तर फेरि फोटोज प्रोसेस गर्न चाहिँ टाइम लगाउँछ Realme 9 Pro Plusले र कहिलेकाहीँ चाहिँ फोटोजहरू अलिक बढी नै उज्यालो र कन्ट्रास्टी बनाइदिन्छ। भिडियोको कुरा गर्दा चाहिँ Realmeले भिडियोमा OIS डिसेबल गरिदिएको छ फर सम रिजन। सो यो फोनबाट खिचेको 4K 30 FPS फुटेजेसमा चाहिँ स्टेबिलाइजेसन खासै राम्रो छैन, तर 1080p 60 र 30 FPSमा चाहिँ तपाईँले राम्रै स्टेबिलाइजेसन पाउन सक्नुहुन्छ। लास्टली Realme 9 Pro Plus को ब्याट्री मैले निकै इन्ड्योरिङ भएको पाएँ। यहाँ चाहिँ 4500 mAh को ब्याट्री छ, जसले मलाई हेभी युजमा पनि 6 देखि 7 घन्टाको स्क्रिन अन टाइम दिएको थियो। लाइट टु मिडियम युसेजमा त तपाईँले झन्डै 1.5 दिन जतिको ब्याट्री लाइफ यो फोनबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। चार्जिङको कुरामा पनि कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन। यहाँ बक्सभित्र आउने 65 वाटको चार्जरले Realme 9 Pro Plusलाई 44 मिनट जतिमै फुल चार्ज गरिदिन्छ। अब चार्ज गर्दाखेरि चाहिँ सुरुको 10 मिनट जति फोन हल्का तातिन्छ, बट इट्स नथिङ टु वरी अबाउट। ओके, Realme 9 Pro Plusसँगको हाम्रो टिमको एक्सपिरियन्सलाई समराइज गर्नुपर्दा हामीलाई यो फोन एकदमै ब्यालेन्स्ड अफरिङ हो जस्तो लाग्यो। यो फोनले चाहिँ पर्फर्मेन्स अथवा क्यामेरा गरेर 1-2वटा एस्पेक्टमा मात्र फोकस नगरी सबै डिपार्टमेन्ट जस्तै डिस्प्ले, क्यामेरा, पर्फर्मेन्स, चार्जिङ, डिजाइन जस्तो कुराहरूलाई ब्यालेन्स तरिकाले प्रोभाइड गर्छ। र Realmeले चाहिँ नेपालमा यो फोनको प्राइसिङ पनि राम्रै तोकेको छ, सो इट्स कम्पिटेटिभ इनफ यो 40 देखि 50,000 रुपियाँको प्राइस सेगमेन्टमा। तर जे होस्, तपाईँहरू यदि यो फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ यो फोनको 6 128GB वाला भेरिएन्ट भन्दा 8 128GB भेरिएन्ट लिँदा बेटर हुनेछ लङ्गर टर्मको लागि। सो गाइज, यही नै थियो हाम्रो Realme 9 Pro Plus को अनबक्सिङ र रिभ्यू। यो फोनको बारेमा चाहिँ तपाईँहरूको अरू पनि केही क्वेसन्सहरू छ भने तल कमेन्ट सेक्सनमा हामीलाई सोध्न नबिर्सिनु होला र हाम्रो च्यानल GadgetByte नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन पनि थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।